नमस्ते, म बाबुराम नेपाली, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयमा कार्यरत छु। आज हामीले यस मन्त्रालयमा एउटा नयाँ प्रविधि भित्राएका छौँ। त्यो नयाँ प्रविधिको बारेमा हाम्रो प्रविधिको विज्ञ साथीलाई यसको विषयमा छलफल गर्दैछौँ। यसका उपयोगिताहरू के कसरी प्रयोग गर्न सकिन्छ, हाम्रो कार्यक्रममा कसरी त्यसलाई लिङ्क गर्न सकिन्छ भन्ने विषयमा। त्यो प्रविधि हो ड्रोन। हामी सबैले सुनिराखेको कुरा हो, ड्रोन क्यामेराले आकाशमा एरियामा गएर फोटो खिच्न सक्छ, भिडियो खिच्न सक्छ, तर त्यसको हाम्रो कार्यक्रममा कसरी के उपयोगिता गर्न सकिन्छ भन्ने विषयमा कुरा गर्दैछौँ। यसको को लागि हामीसँग हुनुहुन्छ सरोज पन्थी सर। सबै पहिला चाहिँ सबै परिचय दिनुहोस्। सबैलाई नमस्कार, मेरो नाम चाहिँ सरोज पन्थी, मेरो घर चाहिँ लम्जुङ हो। म चाहिँ यस उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयमा चाहिँ सहायक वन अधिकृतको रूपमा कार्यरत छु। यो चाहिँ ड्रोन हामीले विशेष गरी ताल प्राधिकरणको ताल सर्वे गर्ने भनेर हामीले खरिद गरेको हो। यसलाई चाहिँ हामी ड्रोन भन्छ। अनि सरोज सर, हजुरले चाहिँ यो अहिले ड्रोन हामीसँग देखिरहेको छ, हामीले सबै सुनिरहेको अब कतिपय ठाउँमा देखेको पनि र यसबाट खिचेको भिडियोहरू पनि देखिरहेको। अनि ड्रोन चाहिँ हाम्रो खास गरी यसको यो ड्रोनको विशेषताहरू र यसको सामान्य ड्रोनको बारेमा परिचय दिनु सर हामीले एकचोटि। अब यो चाहिँ ड्रोन हो र यसलाई चाहिँ अनुसन्धानकर्ताहरूले युएभी अनम्यान्ड एरियल भेकल भन्छन् र यो चाहिँ आकाशमा उड्छ र यसले फोटो र भिडियोहरू खिच्न सक्छ। र यो चाहिँ हाम्रो रिमोट कन्ट्रोलर हो, यो चाहिँ एयरक्राफ्ट हो। एयरक्राफ्ट चाहिँ आकाशमा उड्छ र यो रिमोट कन्ट्रोलरले चाहिँ हामीले कन्ट्रोल गरेर यसलाई कुन डाइरेक्सनमा उडाउने, कति हाइटमा उडाउने, के खिच्ने र कसरी खिच्ने भन्ने कुराहरू यो कन्ट्रोलरले गर्छ रिमोटले। र मेन गरी चाहिँ अब हाम्रो मोबाइलमा यसको चाहिँ हाम्रो चाहिँ फ्लाइट डाइरेक्सनहरू र मेन गरी फ्लाइट प्लानहरू चाहिँ हामीले मोबाइलमा गरेर उडाउन पनि सकिन्छ र मेनुअल्ली उडाउन पनि सकिन्छ। अनि यसो हाम्रो यो मन्त्रालयको कार्यको क्षेत्रअनुसार हामीले यो ड्रोनलाई कसरी युज गर्न सक्छौँ यस बारेमा? यसको धेरै मल्टिपल युज हुन्छ। मेन गरी चाहिँ फोटो र भिडियोहरू हामीले कुनै पनि कामहरू गर्दाखेरि चाहिँ हामीले गरेका कामहरूको पहिला काम गर्नभन्दा अगाडि चाहिँ त्यसको सिचुएसन कस्तो थियो र काम गरेपछि चाहिँ कस्तो बन्यो भनेर, इभन हामीले सिम्पल ड्यामहरू बनाउँदाखेरि, भूसँगसँग कामहरू गर्दाखेरि, वनका कामहरू गर्दाखेरि, पर्यटन कामहरू गर्दाखेरि पनि त्यो कार्यक्रम गर्नभन्दा अगाडिको र पछाडिको फोटो र भिडियोहरू चाहिँ हामीले योबाट खिच्न सकिन्छ एउटा। र अर्को चाहिँ यसको मेन उपयोगिता भनेको हामीले तालको सर्वे गर्ने भनेर लिएर आएको भनेको यसबाट चाहिँ हामीले फोटोहरू खिच्छौँ तालको र त्यो फोटोहरूलाई चाहिँ हामीले जियो रिफ्रेन्सिङ गर्छौँ। जियो रिफ्रेन्सिङ भनेको चाहिँ त्यसलाई चाहिँ जिआइएस भन्ने एउटा सफ्टवेयरले बुझ्ने भाषामा चाहिँ त्यसले रिड गर्न सक्ने इमेज हामीले बनाउँछौँ र त्यसको आधारमा चाहिँ हामीले त्यसको डिस्टेन्स, एरियाहरू, त्यसको पेरिमिटरहरू क्यालकुलेसन गर्न सक्छौँ। जस्तो हामीले यो वन्यजन्तुहरूको कुरा छ, वन्यजन्तुहरूको वासस्थानको कुरा थाहा पाउनको लागि, त्यसपछि वन्यजन्तुहरूको अनुसन्धान गर्नको लागि के कति उपयोग हुन सक्छ? वन र वन्यजन्तुको लागि पनि यसको धेरै उपयोगिता छ। मेन गरी चाहिँ यो ड्रोनले चाहिँ आरजिबी भनेको रेड, ग्रिन र ब्लु तिनवटा रेहरू अथवा तिनवटा रेहरू मिसाउँदाखेरि चाहिँ व्हाइट रे बन्छ सोलारको, के अरे सूर्यको, अनि त्यो चाहिँ हामीले यसलेबाट खिच्न सक्छ, भिजिबल रेहरू खिच्न सक्छ यसबाट। अनि खास गरी चाहिँ हामीलाई एउटा इन्फ्रारेडको, नियर इन्फ्रारेडको ब्यान्ड पनि खिच्ने हामीलाई भयो भने त्यसबाट चाहिँ अलिकति भेजिटेसन एनालाइसिसहरू गर्न चाहिँ अलिकति सहयोग हुन्छ। र यसले त्यो सुविधा हुन्छ, यसमा चाहिँ नियर इन्फ्रारेडको ब्यान्डको चाहिँ इमेजहरूले लिन सक्दैन। त्यसको कुरा क्यामेराको, मेन गरी क्यामेराको, यो क्यामेराको चाहिँ अलिकति हामीलाई नियर इन्फ्रारेड चाहिँ खिच्ने भयो भने भेजिटेसन एनालाइसिस एनडिभिआई र इभिआईहरू हामीले क्यालकुलेसन गर्न सक्छौँ। अनि मेन गरी चाहिँ अहिले यसबाट हुन सक्ने भनेको चाहिँ फोटो आउँछ र त्यो फोटोको अनुसार चाहिँ त्यो फोटो एनालाइसिस गरेर, त्यसको इमेज एनालाइसिस गरेर, अनि हामीले चाहिँ भेजिटेसनहरू र वाइल्ड लाइफहरूको पनि हामीले मोनिटरिङ गर्न चाहिँ सक्छौँ। मेन गरी यो चाहिँ हामीले अलिक ठुला मेगा कार्निभोरहरू अथवा मेगा हर्बिभोरहरू, हात्ती गैँडाहरू भएको ठाउँमा चाहिँ यसलाई उडाइदियौँ भने उसले चाहिँ त्यहाँ गैँडाहरू, हात्तीहरू छ कि छैन, अथवा त्यहाँ चोरी सिकाइ भएको छ कि छैन, त्यसको चाहिँ इन्फर्मेसन यसले दिन्छ। यो ल्यान्डस्लाइडको बारेमा पनि ल्यान्डस्लाइडको पनि यसले फोटोहरू दिन सक्छ।
यसमा पनि हाम्रो पहिले जाँदैछ भनेर त्यस्तो ठाउँहरू चाहिँ त्यहाँ कतिवटा ठाउँमा मान्छे जान एक्सिस हुँदैन नि त त्यस्तो ठाउँमा चाहिँ यसलाई उडाएर त्यहाँ पुर्याएर त्यसको इन्फर्मेसनहरू लिन चाहिँ सक्छ यसले चाहिँ जस्तै मेन गरी चाहिँ कुन ठाउँमा चाहिँ ल्यान्ड क्र्याकहरू भएको छ अनि त्यसपछि जस्तै हामीले धेरै तिन चारवटा भनौँ अथवा 100-200 ल्यान्डस्लाइड चाहिँ कस्तो ठाउँमा छ भनेर हामीले त्यसको लोकेसनहरू लिएर आएर हामीले एनालाइसिस गरेपछि कस्तो ठाउँमा ल्यान्डस्लाइड जान्छ त भनेर पनि हामीले पत्ता लगाउन सकिन्छ मोडलिङ गर्न सकिन्छ त्यसको लागि चाहिँ यसले मेन गरी ल्यान्डस्लाइड फ्लडहरू आइडेन्टिफिकेसन गर्ने काम चाहिँ यसले गर्छ क्षमता चाहिँ कति कस कति टाढासम्म जान सक्ने कति डिस्टेन्सको खिच्न सक्ने ती कुराहरू के छ यसको यसले चाहिँ यसको एउटा ब्याट्रीले आधा घन्टा उड्न सक्छ र यसको अहिले हामीसँग 3 ब्याट्री छ र यसको ब्याट्री डाउन भयो र 20% मात्रै ब्याट्री रह्यो भने चाहिँ यो फर्केर आउँछ हामीले जहाँबाट पठाएको त्यहाँ फर्केर आइहाल्छ राम्रो रहेछ अनि त्यसपछि यसको सिग्नलले देखेसम्म अब धेरै नै टाढा त नभनौँ यसको सिग्नलले भेटेसम्म चाहिँ यो उड्छ कम्तीमै हामीले जहाँबाट फ्लाइ उडाउने हो त्यहाँबाट भिजुअल्ली यो देखिन पर्छ धेरै नै टाढा चाहिँ गयो भने एकदम रिस्की हुन्छ एक्सिडेन्ट हुनसक्ने अन्त ठोकिन सक्ने चाहिँ डर हुन्छ त्यो भएको हुनाले हामीले चाहिँ वरिपरि बसेर चाहिँ उडाउनु पर्छ प्रोग्रामिङ सेट गर्न मिल्छ अब हामीले चाहिँ के छ भन्दाखेरि हामीले यहाँबाट सिग्नल गरेको र यो सिग्नल लस गर्न खोज्यो र ब्याट्री डाउन हुन खोज्यो त्यस यसलाई समस्या आयो भने चाहिँ यो रिटर्न टु होम हुन्छ ब्याट्री चाहिँ 20% भन्दा कम ब्याट्री भयो भने अब म त्यो ठाउँमा पुगेर अथवा त्यति धेरै काम गर्न सक्दिनँ भन्ने यसलाई लाग्यो भने त्यो अब सिग्नल पनि त अब आफै त्यो सिग्नलले चल्ने हो सिग्नल लस हुँदै गयो भने त अब यसमा यो सिग्नल लस भयो भने म चाहिँ रिटर्न ब्याक हुनलाई फेरि कहाँ ल्यान्डिङ गर्ने थाहा हुँदैन त्यसको लागि चाहिँ त्यो पनि रिटर्न ब्याक हुने सिस्टम सायद भइदियो भने कतिपय ठाउँमा चाहिँ दुर्घटनाबाट यो यसको दुर्घटनाबाट बस्न सक्थ्यो कि भन्ने मलाई त्यो पनि ठिकै हो ठिक छ सर अब यसको बारेमा धेरै कुरा जानकारी पाइयो जस्तो अब यसलाई चाहिँ सामान्य यो जनरल मान्छेहरूले पनि चलाउन सिक्नु चाहिँ के कस्तो छ बताउन सकिन्छ यो एकदम सिम्पलै छ यो चाहिँ हाम्रो रिमोट कन्ट्रोलर हो यसमा एकपटक एक क्लिक र फेरि 2-3 सेकेन्डसँग क्लिक गरेपछि यो अन हुन्छ र अनि यसलाई पनि हामीले फर्स्ट एक क्लिक बिस्तारै अनि फेरि 3 सेकेन्डसम्म अन गरेपछि यो पनि अन हुन्छ यो अन भएपछि यसको चाहिँ पङ्खाहरू घुम्छ र यो क्यामेराहरू चल्छ अनि यो चाहिँ हाम्रो एन्टेना हो अनि त्यसपछि यहाँ ब्याट्री छ अनि त्यसपछि अब हामीले चाहिँ म्यानुअलले उडाउँदाखेरि त अब हामीले यो दुइटा साइडमा यसरी चाहिँ हामीले चाहिँ अठ्यायौँ भने यो यस्तो गऱ्यौँ भने यो हुन्छ अनि त्यसपछि यसलाई अब हाइट लिन पऱ्यो भने अलिक हामीले थोरै हाइट पनि लिन सकिन्छ ल्यान्ड पनि गराउन सकिन्छ त्यति गाह्रो छैन अन्य प्राविधिक कुराहरू चाहिँ मेन गरी अब यो हाम्रो भिडियो खिच्ने हो भने यो बटन फोटो खिच्ने हो भने यो बटन अनि एक्सपोजरहरू मिलाउने अनि यो क्यामेरा चाहिँ कतापट्टि टिल्ट गराउने यसको भर्टिकल खिच्ने कि होराइजन्टल तल फर्काउने कि भन्ने कुराहरू यहाँबाट मिलाउन सकिन्छ अनि भोलि अब हामीले चाहिँ यसलाई प्रोग्रामिङ गरेर अटोमेटेड बनाएर छोडेपछि चाहिँ अनि यसलाई हामीले कति फ्लाइटको हामीले अर्डर गरेको छ त्यति चाहिँ उडेर कति डाइरेक्सनमा चाहिँ त्यो भनेको कति इन्टरभलमा फोटो खिच्ने भिडियो खिच्ने हो कि त्यो सबै हामीले यहाँ प्रोग्रामिङ गरेर छोडेपछि त्यो चाहिँ त्यति काम सकेर फर्केर आउँछ ठिक छ सर एकदम खुसी लाग्यो यो हाम्रो मन्त्रालयले चाहिँ जुन एउटा नयाँ प्रयास गरेको छ अब कतिपय ठाउँमा मान्छे जान नसक्ने ठाउँहरूमा मान्छेले खिच्न नमिल्ने पोजिसनमा यस्तै क्यामेरा भिडियोहरू लिएर आउनु सक्नुभयो फोटोहरू लिएर आउनु सक्नुभयो त्यसलाई हामीले एनालाइसिस गरेर हाम्रो कार्यक्रमहरूमा चाहिँ के कसरी जान सकिन्छ भनेर डिसिजन पनि गर्न सकिने भयो र कामहरूलाई चाहिँ प्रभावकारी गर्न सकिने भयो अनुगमनको पाटोमा पनि हरेक एङ्गल डाटाहरू लिएर हामी चाहिँ एनालाइसिस गर्न सकिने भयो यो नयाँ प्रविधि सुरुवात भएको छ अनि हजुरले यसलाई चाहिँ यो काम चाहिँ हाम्रो अहिले यसको काम प्रयोगमा ल्याइसकेका छौँ हाम्रो अब हामीले यसको टेस्ट फ्लाइटहरू गराइसकेका छौँ र अनि अब हामीले छिटै नै हामीले ताल सर्वे गरेर यसलाई चाहिँ प्रयोगमा ल्याउँछौँ
यसको अनुमति हामीले लिनुपर्छ. अहिले चाहिँ हामीले 10 कोठामा र हाम्रो कम्पाउन्डमा मात्रै हामीले 10 टेस्ट फ्लाइट मात्रै गराएको. अब हामीले आवश्यक अनुमति हामी लिएर मात्रै हामी फिल्डमा लाग्यौँ. हस् धन्यवाद. नमस्कार.